समान व्यक्त गर्न चाहन्छु र ती काम गरे कुरामा म प्रतिबद्धता व्यक्त गर्न पनि चाहन्छु जसमा बाटोको स्तर उन्नतिको कुरा छ बाटोको स्तर उन्नति गर्ने कुरामा हामी पूर्ण रूपले तपाईहरुलाई प्रतिबद्ध रहने र यो काम अगाडि बढाउने हामी गाउँपालिकाको बजेट र प्रदेश सरकारको बजेट संसदले आवश्यक पर्यो भने संघ सरकारको बजेट ल्याएर पनि हामी यहाँको बाटोलाई सर्वयान सबै हिसाबले राम्रोसँग यातायात चल्ने गरी यो बाटोलाई चाहिँ राम्रोसँग स्तर उन्नति गर्ने कुराको म प्रतिबद्धता व्यक्त गर्छु र यहाँ रहेका धेरै कुराहरू कृषि उत्पादकताका कुराहरू छन् युवाहरूले अहिले मात्र गाउँपालिकाको साझेदारीमा उहाँहरूले काम गर्न खोजिराख्नु भएको छ एउटा तरकारी पकेट क्षेत्र बनाउन खोजिराख्नु भएको छ यो तरकारी पकेट क्षेत्र सायद हाम्रो गाउँपालिकाको एउटा नमुना काम हुनेछ आज विदेशमा भएका युवा साथीहरू आएर आफ्नै गाउँमा काम गरिराख्नु भएको छ यस्ता कुराहरूलाई हामी जोडेर अगाडि बढाउनेछौँ यी लगायत धेरै कुराहरू म यो गाउँको जुन कुराहरू छ मैले अगाडि नै एउटा प्रस्ताव राखेको थिएँ होमस्टे प्रबन्धन गर्नको निम्ति पनि एउटा सम्भावित ठाउँ छ कृषि पर्यटनको क्षेत्रको हिसाबले यो ठाउँलाई अगाडि बढाउन सकिन्छ यो चाहिँ सिद्धार्थ हाइवेसँग नजिक जोडेको बाटो छ र अत्यन्त मिलेको गाउँ छ एउटै जातिहरूको बसोबासी त्यसमा पनि अलिकति मिक्स जातिहरूको बसोबासी भएको गाउँ त्यस हिसाबले यो कामलाई अगाडि बढाउन चाहन्छु त्यसको क्षमता विकास गर्ने त्यसमा भौतिक पूर्वाधारमा सपोर्ट गर्ने यदि त्यहाँ चाहिँ तपाईँको त्यो ठाउँहरूमा डिस्प्लेहरू दिएर विद्यार्थीहरूले तपाईँको साना विद्यार्थीहरूले पढ्नको लागि तपाईँको भिजुअल सिस्टमबाट पढ्नको लागि पनि यो सामुदायिक शिक्षालाई हामीले त्यहाँ जोड गर्ने र त्यसमा विद्यार्थीले एकदम राम्रोसँग सिक्ने वातावरणको विकास गर्ने त्यसको भौतिक पूर्वाधारमा सहयोग गर्ने कुराको पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यो गाउँको सम्पूर्ण मागहरूप्रति हामी सचेत छौँ र मलाई याद लाग्छ मलाई विगतमा यो वडा नम्बर 7 साबिक हाम्रो पूर्व वडाध्यक्ष पनि हुनुहुन्थ्यो तपाईँ ज्ञान बहादुर गुरुङज्यूलाई म आज स्मरण गर्न चाहन्छु जहाँ हामीले पिटी सर भन्ने गर्थ्यौँ आज उहाँको त्यो दिन हाम्रो पार्टीमा गर्नुभएको उहाँको बलिदानलाई हामीले स्मरण गरिरहेका छौँ र मलाई स्मरण गर्न मन लागिरहेको छ पार्टीप्रति गर्नुभएको योगदान र उहाँको घर परिवारले देखाउनु भएको सदा सहायता सद्भावप्रति पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र उहाँलाई स्मरण गर्दै यो लामिसहरा गाउँ तसर्थ पनि विगतमा एउटा पुरानो कम्युनिस्टहरूको एउटा राम्रो काम गरिरहेको ठाउँ हो त्यस कारणले गर्दाखेरि हामीले यहाँ थुप्रै सरहरू हुनुहुन्छ यहाँ हाम्रो बम्बादो दाई हुनुहुन्छ त्यो लगायत हाम्रा थुप्रै सरहरू जुन दामगढीबाट रिटायर भएर अहिले पनि पुखरा बसेर पनि आफ्नो गाउँलाई सेवा गर्ने सरहरू थुप्रै साथीहरू हुनुहुन्छ आदरणीय बहादुर सिंह दाई उहाँ चाहिँ लोक सङ्गीतको क्षेत्रमा पनि उत्तिकै आफूलाई अपरता प्रदर्शन गर्नुहुन्छ गुरुङ भाषाको आदिकवि हर्क गुरुङका विभिन्न लिपिहरूलाई उहाँले चरणबद्ध ढङ्गले प्रस्तुत गरिरहने उहाँहरूको जीवनीको बारेमा व्याख्या गरिरहने यस्तो खालको क्षमता भएको व्यक्तित्वहरू यो लगायत यहाँबाट विदेशमा रहने थुप्रै महानुभावहरू आफन्त इष्टमित्रहरू धेरै हुनुहुन्छ त्यस कारणले गर्दाखेरि आज हामीले यो गाउँलाई एउटा समुन्नत मिलेको ठाउँलाई त्यो नमुना गाउँलाई र हिजोदेखि योगदान र तपस्या गरिरहेका धेरै हिसाबले योगदान गरिरहेका महानुभावहरूलाई हामीले अगाडि बढाउनुपर्छ र त्यो अगाडि बढाउनको निम्ति सबै गाउँको एउटै एकता हुनुपर्छ त्यो एकता भनेको यति बेला चुनावमा मत हाल्नको निम्ति पनि सबैजनाको एकमत एकता भयो भने अनि प्रतिनिधि चुन्ने विषयमा भोलि तपाईँहरूलाई सजिलो हुनेछ आज
एउटाले एउटा चिन्हमा भोट हाल्छ अर्को चिन्हमा भोट हाल्छ एउटा प्रतिनिधिले जित्छ अर्कोले चिन्दैन एउटा तपाईको गाउँको योजना एउटाले मागिरहेको हुन्छ त्यसलाई त दिन हुन्न भन्छ त्यस्ता कुराहरु प्रति हजुरहरु सचेत हुनुपर्छ त्यसकारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हजुरहरु ढुक्कसँग हामीले हाम्रा योजनाहरुलाई अगाडि बढाउँछौं तपाईको योजनाहरुलाई पूरा गर्छौं र त्यो पूरा गर्नको निम्ति हामीसँग तपाईहरुले पठाएको यो गाउँको अगुवा मार्फत साझेदारी गरेर वार्डको वडाध्यक्ष मार्फत गाउँपालिकाको अध्यक्षसँग आएर यी कुराहरुलाई बजेट मार्फत सम्बोधन गरेर भोलिका दिनमा राम्रोसँग हामी यो गाउँको विकासको लागि सहयोग गर्ने कुराको म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु ती सबै कुनै गाउँ तपाईको यो चुनाव भन्दा अगाडि एक महिना अगाडि पनि तपाईहरुको समस्या बुझ्नको लागि कोही आएका थिए अब मलाई